मा यो उपलब्धि भयो भनेर उहाँले घोषणा गर्नु अवश्य पनि उहाँको नेतृत्व तर उहाँले सँगसँगै के भन्नुभयो भने यो सालाखाला उपलब्धिबाट म सन्तुष्ट थिएन अर्थात् उपलब्धि भएको जति चाहिँ उहाँले आफ्नो नेतृत्वमा भएको भनेर भन्नुभयो अझ ज्यादा उपलब्धि नभएको दोष चाहिँ हामीतिर फर्काइदिनु काङ्ग्रेसतिर फर्काइदिनु विनियोजनै नगरिकन ठेक्का लगाइसक्यो ठुलो ठेक्का केही दस आठवटा ठेक ठेकदारले मात्रै लिन मिल्ने अरूले प्रतिस्पर्धा गर्न नमिल्ने आफ्नै वरिपरिका आफैसँग पावरमा हुँदा चाहिँ नजिक देखिनेहरूका तिनीहरूलाई नै खुसी पारेर त जनमत बढ्ने होइन होला सामान्य सभामुख महोदय विनियोजन विधेयक दुई हजार एक्कासीका सिद्धान्त र प्राथमिकतामा हामी छलफल गरिराखा राखेका छौँ र यो छलफल लागि यो सिद्धान्त र प्राथमिकता मैले नै प्रस्तुत गरेका थिएँ र अहिले म त्यो जिम्मेवारीमा छैन नयाँ अर्थमन्त्री र नयाँ गठबन्धन बनेको छ तथापि यी विषयवस्तु हामी सबैको लागि महत्त्वपूर्ण विषय हो र मैले यो सिद्धान्त र प्राथमिकता के मनसाका साथ के आधारमा प्रस्तुत गरेको थिएँ र हाम्रो अर्थतन्त्रको स्थिति कहाँ थियो के स्थितिबाट हामीले सुरु गऱ्यौँ र कहिलेदेखि यस्तो स्थिति आयो र अब त्यो स्थितिबाट गुणात्मक रूपमा हाम्रो अर्थतन्त्रलाई रूपान्तरण गर्न के गर्नुपर्छ भन्ने मान्यताका आधारमा यो सिद्धान्त र प्राथमिकता मैले प्रस्तुत गरेको हुँ अहिले कतिपय मान्यज्यूहरू जो हामी सँगै गठबन्धनमा थियौँ सायद त्यही गठबन्धन भइरहेको भएदेखि यो अत्यन्त राम्रो सिद्धान्त र प्राथमिकता आएको छ भनेर पनि यहाँहरूले नै भन्नुहुन्थ्यो अब तथापि जो नयाँ यो गठबन्धनमा आउनुभएको छ उहाँहरूले अहिले पनि उहाँहरूलाई सहजता महसुस भइरहेका छैन त्यस हुनाले सुरुमै पूर्व अर्थमन्त्री विष्णु पौडेलज्यूले यो त कामै छैन बेकारै छ भन्ने आशयका साथ पनि उहाँ प्रस्तुत हुनुभयो अवश्य पनि उहाँको नजरमा यो बेकारै हुन सक्दछ किनकि जुन व्यथिथिको सुरुवातको एउटा श्रृङ्खला सुरु भएको थियो हाम्रो बजेटरी सिस्टममा हाम्रो आमदानी स्रोतहरूको सुनिश्चितता नगरिकन ठेका लाग्ने प्रवृत्ति त्यसबाट सिर्जित दायित्व ती दायित्वहरूलाई अब राज्यले कसरी चाहिँ वहन गर्ने कसरी त्यो जिम्मेवारी पुरा गर्ने किनभने सरकार भने एउटा निरन्तरता हो राज्यको निरन्तरता भएको हुनाले त्यो दायित्वबाट हामी कोही पनि पन्छिन सक्दैनौँ त्यस अर्थमा सायद यो अनुशासनमा ल्याउने कुरा जुन मैले गरिराखेका थिएँ प्रधानमन्त्रीजीको समेत सहमतिमा कि यी यी कुराहरू हामीले गरेनौँ भने अर्थतन्त्रमा थप सङ्कट पैदा हुन्छ यो सङ्कटबाट मुक्ति दिलाउने हो भने हाइयर ग्रोथ पाथमा नेपाललाई अगाडि बढाउने हो भने त्यसको प्रतिफललाई आम नागरिकको बिच पुर्याउने हो भने हामी भित्र पहिला अनुशासन चाहिन्छ हामी भित्र मितवेयता चाहिन्छ हामी बिच प्राथमिकीकरण चाहिन्छ कुन क्षेत्रमा लगानी गर्दा त्यसको प्रतिफल आउँछ कुन क्षेत्रमा लगानी गर्दा आउँदैन कुन खर्च नगरे पनि चल्छ कुन खर्च गर्नै पर्छ भन्ने मान्यताका आधारमा हामीले यो सिद्धान्त र प्राथमिकता तय गरेका हौँ र त्यसकै आधारमा आउने ज्येष्ठ पन्ध्र गते प्रस्तुत हुने बजेटको लागि हामीले एउटा खाका एउटा स्पष्ट मार्गचित्र हामीले तयार गरेका थियौँ यद्यपि जसरी विष्णुजीलाई यो डकुमेन्टको ओनरसिप लिन गाह्रो भयो सामान्य प्रधानमन्त्री स्वयंले यो बीचमा भएका उपलब्धि भयो मूल्य वृद्धि कम भएको छ आर्थिक वृद्धि हुन थाले छ बाह्य सूचाङ्कहरू सबै ठिक छन् भित्री सूचाङ्कहरू पनि सकारात्मक भइराखेका छन् ब्याज दर घटिराख्या छ लगानी बिस्तारै बढ्न थालेको छ पर्यटन आउन थालेको छ त्यसलाई उहाँले के भन्नुभयो भने मेरो नेतृत्वमा यो उपलब्धि भयो भनेर उहाँले घोषणा गर्नुभयो अवश्य पनि उहाँको नेतृत्व तर उहाँले सँगसँगै के भन्नुभयो भने यो सालाखाला उपलब्धिबाट म सन्तुष्ट थिएन अर्थात् उपलब्धि भएको जति चाहिँ उहाँले आफ्नो नेतृत्वमा भएको भनेर भन्नुभयो अझ ज्यादा उपलब्धि नभएको दोष चाहिँ हामीतिर फर्काइदिनुभयो काङ्ग्रेसतिर फर्काइदिनुभयो यो चाहिँ विरोधाभासपूर्ण कुरा हो यो उपलब्धिको उहाँले नेतृत्व मेरो कारणले भएको छ भन्दै हुनुहुन्छ भने हुन नसकेको कामको जिम्मेवारी लिनुपर्छ कि पर्दैन तथापि म के भन्न चाहन्छु भने मैले अर्थमन्त्रीको नाताले मेरो पार्टीको नेतृत्व गर्दै सरकारमा बस्दाखेरि मेरो एकलभ्य दृष्टिकोण थियो त्यो भनेको पार्टी प्राथमिक होइन म प्राथमिकतामा पर्दिन देश र जनता हाम्रो प्राथमिकताको विषय हो त्यसकारण मैले न आफ्नो पार्टीको पक्षमा पृष्ठपोषण गर्ने पक्षमा काम गरे मैले सम्पूर्ण ध्यान केमा केन्द्रित गरेँ भनेदेखि धेरै समय यता यो बजेटरी सिस्टममा व्यथित आएको छ त्यसलाई थितिमा ल्याउनुपर्छ त्यो थितिमा नल्याउने हो भने झन् ठुलो अप्ठ्यारोमा हामी पर्दैछौँ अहिले नयाँ गठबन्धन बनाएको छ नयाँ अर्थमन्त्री बन्नुभएको छ मैले सुनिराखेको छु अब धेरै ठुलो बजेट बनाउनु पर्छ बिस खरबको एक्काइस खरबको बजेट बनाउनु पर्छ बनाउनुहोस् शुभकामना शु। छ शु। म पनि चाहन्छु बिस खरब होइन पच्चिस खरब तिस खरब नै किन बनाउ नबनाउने सकेदेखि तर बजेट प्रस्ताव गर्ने काल्पनिक आमदानीको स्रोत देखाउने अनि त्यसपछि सबै ठाउँमा राख्या छु भनेर पनि घोषणा गर्ने र सँगसँगै आफ्ना कार्यकर्ताले चाहेका जे चाहिँ मागहरू छन् त्यसलाई पनि वितरण गरेर पूर्ति गर्ने एकछिन सबै खुसी भएको जस्तो देखिएला तर यसले जुन दीर्घकालीन दायित्व सृजना गर्छ र त्यो घोषणाहरू पूर्ति हुँदैन त्यसपछि टाउकोमा हात राख्नु पर्ला अहिले मैले भने तिन खर्ब एकतिस अर्ब यो वर्ष हामीले ऋण र साउ तिर्नुपर्छ अब आउने वर्ष अर्थमन्त्री वर्षमानजीले त्यो कुरो नकार्न सक्नुहुन्न म तिर्दिनँ भन्न सक्नुहुन्न चार खर्ब पैँतिस खर्ब उहाँले त्यसलाई छुट्याउनु पर्छ स्थानीय निकाय सात सय त्रिपन्न पालिका सात प्रदेशलाई हामीले दिँदै आएको सहयोग दिनै पर्छ सामाजिक सुरक्षा मैले यहाँ सामाजिक सुरक्षाको कुरा गर्दा सामाजिक सुरक्षालाई निरन्तरता गर्ने नै कुरा गरेछु तर जुन दोहोरोपन छ चा। र चाहिनेलाई पनि द्याछौँ नचाहिनीलाई पनि द्याछौँ त्यसले गर्दा सामाजिक सुरक्षाको जुन ठुलो दायित्व छ त्यो दायित्व पनि हामीले पूर्ति गर्नै पर्छ त्यो गरिसकेपछि हामीसँग कति स्रोत बाँकी रहन्छ त्यो स्रोतको प्राथमिकीकरण गरिकन खर्च नहुने हो भने जुन माननीयजीहरूको माग छ त्यसको त मसँग एउटा मार्गचित्र खाका थियो कसरी अनावश्यक खर्च कम गर्ने एउटै बिल्डिङ बनाउनको लागि सात सात आठ आठ अर्ब र चाहिँदै नचाहिने ठाउँमा खर्च भएको जुन इतिहास र विनियोजनै नगरिकन ठेक्का लगाइसक्यो ठुलो ठेक्का केही दस आठवटा ठेक ठेकदारले मात्रै लिन मिल्ने अरूले प्रतिस्पर्धा गर्न नमिल्ने त्यसपछि त्यहाँ बाँडी चुँडी गरेर मिलोमतो गरेर ठुलो आकारको बजेट बनाउने अरूले प्रतिस्पर्धा गर्न नपाउने र तैँले यो लि मैले यो लि जति त्यसको ठेक्काको चाहिँ रकम छ उनान्सय पोइन्ट उनान्सय प्रतिशत नै बिट गर्ने र त्यसमा त ठुलो फाइदा हुने भयो ठुलो फाइदा हुने भएपछि त्यसको वितरण कहाँ कहाँ पुग्ने होला त्यस कारण यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर मैले चार गुणाभन्दा बढी बहुवर्ष ठेक्कामा कुनै अधुरो ब्रिज बिल्डिङ बाहेक हामीले चाहिँ चार गुणाभन्दा ब बजेट नराख्ने त्यसलाई मैले स्ट्रिक्टली पालना गरेँ र अनावश्यक रूपमा इन्फ्लेट गर्ने ठुलो आकारको बनाउने त्यसले हाम्रो अर्थतन्त्रलाई कतातिर लगिरहेको त्यो अब हुनु हुँदैन भनेर मैले यो चाहिँ सिद्धान्त र प्राथमिकतामा यो विनियोजन कुशलता अभिवृद्धि सार्वजनिक वित्त सन्तुलन र विनियोजन कुशलता अभिवृद्धि यो सिद्धान्त के बेठिक थियो त्यस कारण यो सिद्धान्तलाई चेन्ज गर्न चाहनुहुन्छ गर्नुहोस् मलाई थाहा छ त्यस्तै बाटोमा तपाईँहरू हिँड्न पाउनु भएन भनेर धेरै उकुस मुकुस धेरैलाई भएको थियो मैले न मेरो पार्टी हेरेँ न अरू पार्टी हेरेँ मैले जनता र देशलाई हेरेँ र मैले जुन बाटो तय गरेको थिएँ त्यो बाटोमा हिँडिराख्ने हो भने मैले देखे देखेको थिएँ यो अर्थतन्त्रमा आमूल परिवर्तन आउँछ मैले अन्तर्राष्ट्रिय विश्वास प्राप्त गरिराखेका थिएँ यो वैशाखमा जुन ज्येष्ठ वैशाख सोह्र र सत्र गते चाहिँ लगानी सम्मेलन आउँदै थियो त्यसमा धेरै ठुलो लगानी भित्रिने एउटा चाहिँ विश्वास मैले प्राप्त गरेका थिएँ म शुभकामना दिन चाहन्छु त्यही विश्वास तपाईँले प्राप्त गर्नुहोस् त्यति मात्रै होइन अषाढको पहिलो हप्ता अहिलेसम्मको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन विश्व ब्याङ्कको सम्मेलन यहाँ हुँदै थियो बयानब्बे देशभन्दा ज्यादाका डोनर रिसिपियन्ट कन्ट्रीहरूको चाहिँ सहभागिता त्यहाँ हुँदै थियो यत्तिकै त्यो निर्णय भएको होइन धेरै विश्वास दिलाएर त्यो निर्णय भएको हो त्यस कारण यो विश्वास जुन आर्जित विश्वासलाई निरन्तरता दिनुहोस् यहाँ तपाईँले रोजगारी र त्यसपछि उत्पादनको कुरा धेरै जोड तोडले गरिरहनु भएको छ मैले भने रोजगारी र उत्पादनका कुराहरू अनुदान बाँडेर हुँदैन हामीले अनुदानमा देखिसक्यौँ कागजमा योजना बने त्यसका आधारमा वितरण गऱ्यो अब उत्पादनमा दिने हो र मैले भने इन्टरप्रिन्यर्सहरू उद्यमीहरूलाई पालिका पालिकामा जुन उत्पादन र रोजगारीको कुरा तपाईँहरूले गरिरहनु भएको छ बाँझो जमिन प्रयोग गर्ने पर्यटन ल्याउने कृषि उत्पादन बढाउने यत्तिकै ल तपाईँले अनुदान बाँड्नुहोस् त अधिकांश त्यो कसको खल्तीमा पुग्छ कि तपाईँहरूको नजिक व्यक्तिमा पुग्ला उद्यमशील व्यक्तिको पहुँचमा त्यो पुग्दैन मैले भने यदि यसको सदुपयोग गर्ने हो र उत्पादन र रोजगारी बढाउने हो भने त्यसो होइन ब्याजमा अनुदान दिउँ त्यो भयो भने साउ त तिर्नै पर्छ ब्याज एक दुई पर्सेन्ट भयो भने तिर्नुपर्छ अनि उद्यमशील मान्छे जो सिरियस लगानी गर्दा आउँछ यत्तिकै अनुदान बाँड्नुहोस् लिने हो कागज बनाउने हो अनि तपाईँले ठेक्न सक्नुहुन्न तर मैले यो कुरा बुझाउन गाह्रो भयो मलाई थाहा छ अब यो सात अरबको त्यो राखिया थियो अब चाहिँ पच्चिस तिस पचास अरबकै आउला त्यो त्यो कहाँ जान्छ हामी हेरौँला त्यस कारण हेर्नुहोस् हामीले जुन सुशासनको बाटोमा यो चाहिँ व्यथिति थियो बजेटै राखेका छैन बजेट पाँच करोडको छ दुई तिन अरबको चाहिँ बहुवर्षीय ठेक्का अनि त्यसपछि अर्को पटक त्यसमा विनियोजन नै छैन अनि काँड दिने अनि त्यो गैर कानुनी भएन ठेक्का लागिसक्यो फेरि ठेकदारको दोष छैन तपाईँले भनिरहनु भएको छ पैसै तिरिएन दायित्व थुप्रै छ अब कानुन नै मिल् नियमले मिल्दैन नियम बिना मैले गरिदिउँ म तानिँदा तपाईँहरू सबै चाहिँ खुसी मानेर ताली पिट्नुहुन्छ त्यो त गर्नु सकिँदैन खुसी हुनुहुन्छ त्यस कारण यस्तो व्यतिथिबाट बल्ल हामीले अब यो त गर्नु हुँदो रहेछ कर्मचारी तन्त्रभित्र राजनैतिक तन्त्रभित्र अब सिस्टममा बसिएन भने गाह्रो पर्छ सिस्टममा बसौँ एकछिन वरिपरि जुन बेनिफिट फाइदा लिइराखेका छन् फाइदा लिइरहेकाहरूले अप्ठ्यारो मान्लान् हामीले फाइदा पाइरहेको थियौँ यो आएर त सबै रोक्दियो भनेर सबै पावरको पावर सेन्टरकोमा पुग्छन् प्रधानमन्त्री कहाँ पुग्छन् नेताहरू कहाँ चाहिँ जिम्मेदार पार्टीका जुन चाहिँ गठबन्धन दलको नेता कहाँ पुग्छन् खतिलाई उत्तर दिने ल यस्तो गर्दैछ के गर्नुभयो तपाईँले त बर्बादै गर्नुभयो कि क्या हो यहाँ त सबै सबैले कराउना आएर चाहिँ बसी खाद्दै भएन हेर्नुहोस् अब हामीले खुसी पार्ने आम जनतालाई हो कि आम जनतालाई खुसी पार्दाखेरि दलहरूले चाहिँ मत प्राप्त गर्ने होला नि आफ्नै वरिपरिका आफैसँग पावरमा हुँदा चाहिँ नजिक नजिकदेखिनीहरूका तिनीहरूलाई नै खुसी पारेर त जनमत बढ्ने होइन होला लोकप्रियता बन्ने होइन होला त्यस कारण यो जति पनि प्राथमिकताका विषयहरू आएका छन् यो अत्यन्त महत्त्वपूर्ण जलविद्युतलाई हामीले पहिलो प्राथमिकता दियौँ त्यसको लागि अरुण थर्डमा उप माथिल्लो अरुणमा विश्व ब्याङ्कको कन्सर्टेममा हामीले यही यो असाढभन्दा पहिला नै सम्झौता गर्दै थियो त्यो अलमोस्ट अगाडि बढिसक्यो एडिबीको नेतृत्वको कन्सर्टियममा दुधकोशी आयोजना बढ्दै त्यस्तै अरू विभिन्न खाले पुँजीहरू सङ्कलन गरेर बुढी गण्डकी लगायत सेतीसम्म हामी आयोजनाहरू चाहिँ अगाडि बढाउँदै बढाउँदैथ्यौँ त्यसले उत्पादन बढ्ने होला नि त्यसले रोजगारी सिर्जना हुने होला नि त्यस्तै गरेर आइटी सेक्टरमा आज चाहिँ ठुलो सङ्ख्यामा युवाहरू चाहिँ जोडिएका छन् त्यसै हुनाले हामीले पोहोर सालको बजेटमा आधी कम अरू सेक्टरमा भन्दा आधी मात्रै इन्कम ट्याक्स लाग्ने कर लाग्ने निर्णय गर्यो त्यसले चाहिँ यो क्षेत्रलाई फस्टाउन ठुलो मद्दत गरेछ पैँसठी सत्तरी अर्बको निर्यात भइरहेछ केही वर्षमै यो खर्बमा जान्छ के यो गलत गरियो यसले चाहिँ रोजगारी देशमा सिर्जना भएन यसले देशमा आम्दानी सिर्जना भएन यसले चाहिँ केही न केही मात्रामा भए पनि यो बजेट यो चाहिँ के छ भने व्यापार घाटा कम गर्न चाहिँ मद्दत गरेन मद्दत गर्यो अन्तर्राष्ट्रिय फोरममा हेर्नुहोस् हामीले भन्यौँ क्लाइमेट चेन्ज जुन वायु जलवायु परिवर्तन छ हामीले इमिसन हार्डली नोमिनल गरेका कुनै असर कसैलाई त्यसले पर्दैन तर अरूले सिर्जना गरेको प्रदूषणको मार हाम्रो हिमालयमा परिरहेछ छ त्यस कारण हामीले भन्यौँ हाम्रो फरेन एड पोलिसी हामी चेन्ज गर्छौँ र हामीले अब त्यसको कम्पेन्सेसन क्षतिपूर्ति पाउनुपर्छ त्यो चाहिँ अनुदानको रूपमा पाउनुपर्छ भनेर हामीले भन्यौँ र अरू सहयोग पनि सहुलियतपूर्ण ऋणको रूपमा पाउनुपर्छ यहाँ बिआरआईको पनि कुरा आयो मैले सही गरेँ अब म विदेश मन्त्री हुँदा बिआरआई हामीले बिआरआई चाहिँदै चाहिँदैनौँ भने तर जसरी एडिबी वर्ल्ड ब्याङ्कले सहुलियतपूर्ण ऋण दिन्छ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन्छ उसैको ठेकदार उसैको सामान उसैको कामदार सबै उनी मार्केट रेटमा चाहिँ तिर्ने त्यो चाहिँ भएन फेरि हामीले बिआरआई चिनको कन्टेक्समा मात्रै भने होइन भारतको एक्जिम ब्याङ्कले दिनेमा पनि त्यस्तै हुनुपर्छ अरू देशको कोरिया अरू अरू देशले पनि दिनेमा त्यस्तै हुनुपर्छ भनेर हामीले भने त्यसो हुनाले हामीले अन्तर्राष्ट्रिय रूपमा पनि आफ्ना भनाइहरूलाई सशक्त ढङ्गबाट राख्दैछौँ तर्कपूर्ण तरिकाबाट मु मुडे कुरा गरेर हुँदैन आधार दिनुपर्छ तथ्याङ्क दिनुपर्छ तर्क दिनुपर्छ ए हो त यो त हामीले त कन्भिन्स गराएको त्यस कारण म भन्दछु यदि हामीले यो काम गर्ने निरन्तरता पाएको भएदेखि धेरै ठुलो लगानी नेपालमा आउँथ्यो नेपालीहरूले पनि लगानी बढाउँथे अवश्य पनि नेपाली लगानीकर्ताहरूमा को हिचकिचाट थियो किन हिचकिचाहट थियो भनेदेखि हिजो जुन चाहिँ सहज किसिमको मोनिटरी पोलिसी सस्तो ब्याज दरमा खर्चै गर्न नसक्ने बेलामा कोभिडको बेलामा को चाहिँ बेस गर्न यो प्रवाह गरियो ऋण अनि लगानी गर्ने ठाउँ छैन जगाएर चाहिँ जम्मै जगा चाहिँ सेयर मार्केटमा लगानी भयो माघभन्दाखेरि चाहिँ आपूर्ति अत्यन्तै ज्यादा हो त्यसले समस्या आएको त्यसलाई बिस्तारै फेरि चाहिँ यो पोलिसीमा चेन्ज ल्याएर लिनेको मात्रै दोष होइन दिनेको पनि दोष भनेर यसलाई चाहिँ चेन्ज गर्दै हामीले चाहिँ अहिले यो चाहिँ ब्यादर घट्दै गएको अवश्य पनि पुराना लगानीकर्ताहरूले लिन सक्ने अवस्था छैन तिर्नै सकेका छैन त नयाँ कहाँ लिन्छ नयाँ लगानीकर्ताको अनुभव छैन फेरि पुरानाको अनुभवले चाहिँ डराइरहेछ त्यसले लगानी अहिले नबढ्या तर अब यो पनि बढ्दै थियो यस्तो शिथिलताको बावजुद रासो दस पर्सेन्टले बढिरह अझ केही समयपछि अझ अलिकति बढ्ने अवस्था थियो भनेपछि त हामीले सम्पूर्ण रूपमा सुशासनको पक्षमा उभियाएन के सुशासनको पक्षमा उभिँदा जथाभावी खर्च नगरौँ उत्पादन दिने क्षेत्रमा मात्रै खर्च गरौँ उत्पादन बढ्यो भने रोजगारी बढ्छ उत्पादन बढ्यो भने इन्कम बढ्छ इन्कम बढ्यो भने गरिबी घट्छ र देश परस्परस हुन्छ भन्नु त्यो चाहिँ अपराध थियो त्यो गल्ती थियो र जुन चाहिँ अहिले चाहिँ एभरेज ग्रोथ रेटको कुरा मैले सकेँ सभामुखज्यू कि एभरेज ग्रोथबाट म चाहिँ खुसी थिइनँ यत्रो शिथिलतामा इकोनमी थियो एकैताल यो के चाहिँ जादु गरे यसरी चाहिँ जम्प गर्छ यो परिवार जस्तै होइन देश भने ठुलो परिवार होइन कति त्यसो वर्क तयार गर्नुपर्छ गृह कार्य गर्नुपर्छ स्रोत कहाँबाट ल्याउने भने सुनिश्चितता गर्नुपर्छ यत्तिकै बढ्छ जुन बढ्याएको छ त्यसमा म गर्व गर्छु र मैले जुन अनुशासनको बाटोमा यो अर्थतन्त्रलाई लान खोजेँ प्रधानमन्त्रीले त धन्यवाद दिनुपर्छ मैले भने जस्तो छलाङ लाएन यत्तिकै छलाङ मार्ने कुराले छलाङ लगाए जस्तो हो काम गर्न त अनुशासन मेहनत भिजन मिसन चाहिन्छ कसरी स्रोत जुटाउने खर्च गर्छु खर्च गर्छु मात्रै भनेर हुँदैन कहाँबाट खर्च जुटाउने यत्तिकै तपाईँले इन्फ्लेटेड एउटा चाहिँ यता यति गर्छु भनेर ठुलो बजेट देखाउँदैमा एकछिनको लागि बजेट प्रस्तुत गर्दाखेरि ताली खाँदैमा पछि छ महिनापछि त फेरि चाहिँ देखिन थाल्छ चा। यो त रियालिटी होइन रहेछ भनी देखिन थाल्छ त्यस कारण म अहिलेका अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँले यो जुन धरातल जुन निर्माण गरेका छु रात दिन एक गरेर आफ्नो अर्का नबनिकन अरू स्वार्थ नराखिकन जुन पाटो कोरिया छ त्यो बाटोमा हिँड्न सक्नुभयो भने नेपालको प्रगतिको चाहिँ ठुलो सम्भावना छ नेपालको समय अब आयो भन्ने मैले ठाने थिएँ अब यो आयो कि आएन आउँछ कि आउँदैन भन्ने कुरा अब तपाईँहरूको हातमा आएको छ र यो बाटो अगाडि भयो भने आउँछ आवर टर्न हाइज कम हाम्रो पालो आयो हिजो भारतमा हिन्दू रेट अफ ग्रोथ भन्थे दुई पर्सेन्टभन्दा तल पश्चिममा अहिले गिज्याएर हिन्दू जनसङ्ख्या धेरै भएको हुनाले यिनीहरू ग्रोथ रेट पनि लो भयो तर अहिले त्यही हिन्दू पपुलेसनै छ नि तर अहिले चाहिँ हाइएस्ट ग्रोइङ इकोनमी छ बिकज उनीहरूले एउटा अनुशासन प्राथमिकीकरण मिसन भिजन अस्थिरता होइन छिनछिनमा बेला जे पनि गरिदिन सक्छु भन्ने मानसिकताबाट त्यो आउँदैन त्यो हुँदैन त्यो पनि म अनुरोध गर्दै सभामुखज्यूलाई यो अवसर दिनुभएकोमा धन्यवाद हुँदै बिदा हुन्छु धन्यवाद जय नेपाल